म नेकपा एमाले तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक चाहन्छु शुभकामना व्यक्त गर्न चाहन्छु। भर्खर हामीले दसैँलाई हाम्रो चलनअनुसार विदा गरेका छौँ, तर अब सिङ्गो नेपालको परिचयसम्म हामी टिको लाउने चलन छ र हाम्रै संस्कृतिमा पनि यही पनि कतिले पूर्णिमासम्म लाउनुहुन्छ। यस कारणले पूर्णिमासम्मलाई दसैँ मान्दा दसैँको पनि शुभकामना छ। त्यसको साथसाथै हाम्रो अगाडि अब केही दिन पछाडि तिहार आउँदैछ, त्यो तिहारको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु र केही दिन पछाडि हाम्रो सांस्कृतिक पर्व नुहागी आउँदैछ, त्यसको पनि म शुभकामना टक्राउन चाहन्छु। आज हामी पुनर्मिलन कार्यक्रममा छौँ। यो सधैँ हामीले गर्छौँ वर्षको एकपटक दसैँको बेलामा, खास गरेर द्वादशी जस्तो पर्छ हाम्रो। यो वर्ष पनि हामीले चाहिँ अलिकति फरक ढङ्गले यो कार्यक्रम गर्दैछौँ। फरक ढङ्गले यस मानेमा गरेका छौँ कि आज हामीले यो समाधिमा क्रियाशील राजनीतिक दलहरूलाई पनि बोलाएर उहाँहरूको पनि शुभकामना लिउँ भन्ने हिसाबले उहाँलाई राखेर समेत यो कार्यक्रम गर्दैछौँ। यो शुभकामना आदान प्रदान गरिरहँदा म राप्रपाका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँलाई मैले एउटा उपमा पनि दिन चाहन्छु। महाभारतको युद्धमा भीष्म पितामहले आफू चाहिँ दुर्योधनको पक्षमा लडिरहेको थिए, तर उनले चाहिँ अर्जुनले जितोस्, पाण्डवले जितोस् भन्थे। आज ठ्याक्कै त्यही उपमा म हाम्रो परशुरामजीलाई दिन चाहन्छु। उहाँले भन्नुभयो कि अब नेकपा एमाले समाधिमा जित्नुपर्छ, त्यसले जित्दा मात्रै यो समाधिमा विकास हुन्छ, त्यसले जित्दा मात्रै हामी साना दलहरू अथवा हाम्रो अस्तित्वमा रहेका दलहरूको सम्मान हुन्छ। यो कुरा उहाँले शुभेच्छा व्यक्त गर्नुभयो। त्यस कारण उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँलाई हार्दिक प्रशंसा पनि गर्न चाहन्छु र म हिजोका दिनलाई अलिक सम्झिन चाहन्छु। चन्द्रजीले अलिकति कोट्याउने मात्रै प्रयास गर्नुभयो। चन्द्रजीसँग सहकार्य गर्ने 5 वर्ष मैले पनि अवसर पाएँ। त्यति बेला 7वटा वार्डमा नेकपा एमाले जितेको थियो, 2टा वार्डमा नेपाली काङ्ग्रेसका साथीहरू जित्नु भएको थियो। जब हामी गाउँ परिषद गर्ने बेला आउँथ्यो, सबभन्दा पहिला हामी सर्वदलीय बैठक राख्थ्यौँ। हाम्रो संस्कृति थियो। कुनै पनि गाउँ विकास समितिको सर्वदलीय बैठक हुन्थेन, समाधिमा हामीले राखेर दलहरूको विचार लिन्थ्यौँ। के हो त, अब कसरी जाने, उनीहरूका भिजन के हो। चन्द्रजीले कुरा राख्नु, चन्द्रकान्तजी नेपाली काङ्ग्रेसको प्रतिनिधिले, कि सबै दलका एउटा भिजन ल्याउँ, त्यसपछि के गरौँ, त्यसपछि गरौँ। हामी त्यसरी नै भिजन माग्थ्यौँ। माग्दा साथीहरूले जे दिनुहुन्थ्यो हामीले त्यसलाई मिलाउँथ्यौँ। त्यस पछाडि गाउँ परिषदभित्र सुरुवात हुन्थ्यो। सबभन्दा जेठो मान्छे हाम्रो उमानन्द नेपाल, उहाँलाई हामीले सभाध्यक्ष बनाउँथ्यौँ। यो हाम्रो संस्कृति थियो। नेकपा एमाले त संस्कृति बिर्सेको छैन। समाधि गाउँ विकास समितिमा नेकपा एमाले सबै दललाई साथमा लिएर हिजो पनि हिँडेको हो, आज पनि हिँड्छ र भोलि पनि हिँड्छ। यो म प्रतिबद्धतै जाहेर गर्छु। यो समाधि गाउँ कमिटीले त्यो गर्छ। आज पनि त्यसैको एउटा झल्को दिनका लागि यो पुनर्मिलनको आयोजनामा यहाँहरूलाई चाहिँ समावेश गरेको छ। यहाँहरूको शुभ आशिष लिन खोजेको छ। अबको स्थानीय चुनावमा यहाँहरूले नेकपा एमाले जितोस् भन्नुहुनेछ भन्ने कुरा राख्नका लागि, त्यो शुभकामना लिनका लागि आज यहाँहरूलाई निम्ताएको नम्बर 1। नम्बर 2, विकास मेलाको सन्दर्भमा कुरा कोट्याउन चाहन्छु। मैले विकास मेलाको अवधारणा विकास गरिरहँदा मैले समाधिमा चुनावै नहोस् भन्ने चाहेको। सर्वदलीय संयन्त्र अहिले जे छ नि, भोलि यो समाधि गाउँ विकास समितिमा होला नेकपा एमाले अध्यक्ष होला, काङ्ग्रेस उपाध्यक्ष होला, अथवा माओवादी उपाध्यक्ष होला, अथवा हामीले चाहिँ बनाउँदाखेरि सरकारी त्यो खालको संरचनाभित्र के अर्थ त्यो खालको कुरा होला। तर एउटा निर्विरोध ढङ्गले सबै वार्डमा सबै दलहरूलाई समावेश गरेर राप्रपादेखि ल्याएर जनमोर्चासम्म यहाँ छ। हाम्रो परशुराम दाइ आज आउनु भएको छैन, उहाँको पनि प्रतिनिधित्व हुने गरी समाधिमा सबैको प्रतिनिधित्व सुनिश्चित गर्ने गरी स्थानीय चुनाव हामी निर्विरोध गर्न सक्छौँ। मेरो सपना त्यस्तो थियो। त्यही ढङ्गका साथ समाधि विकास मेला गरी एउटा विकासको अवधारणा बनाइयो। त्यो चाहिँ समाधि विकास मेलाको अवधारणा कति बेलासम्म ठिक ढङ्गले चलिरहेको थियो भने समाधि गाउँ विकास समितिमा हामीले यसो पछाडि लाग्दासम्म चलिरहेको थियो, ठिक छ भन्ने भएको। एउटा परिषदसम्म हामी त्यसरी गऱ्यौँ। जब अर्को परिषदमा सायद यहाँका साथीहरूलाई के लाग्यो, यहाँका दललाई के लाग्यो, हामीले त्यो परिषदमा इन्भाइट होइन कि थाहा पनि नदिकन परिषद गर्नुभयो। त्यहाँबाट चाहिँ त्यो विकास मेलामा स्पिरिटलाई भाँच्ने काम भयो। नेपाली काङ्ग्रेसका साथीहरू, नेकपा माओवादीका साथीहरू, अरू दलका साथीहरूलाई पनि म यो कुरा जानकारी गराउन चाहन्छु। तपाईँहरू के कुराबाट तर्सिनु,
विकास मेलाले त सबैलाई समेट्न खोजिरहेको थियो। एउटा कृषि सहकारी आयो, त्यो नेकपा एमालेको सहकारी थिएन, नयाँ कृषि अभियान कृषि सहकारी संस्था लिमिटेड भन्ने थियो होला। अध्यक्ष वामदेव गौतम थियो होला, महासचिव हरि पराजुली थियो होला, को थियो होला, त्यो छुट्टै कुरा हो। कुनै पनि पार्टीको सहकारी हुन्न। त म के चाहिरहेको थियो भने त्यत्रा ठुला मान्छेहरू भएको, त्यत्रा ठुला व्यक्तित्वले नेतृत्व गरेको सहकारी समाजमा भित्राइसकेपछि पक्कै पनि विकासका अभियानहरू हामीले चलाउन सकिन्छ। यहाँ सबै दलहरू त्यसभित्र हटेर आखिर इम्प्लिमेन्ट गर्ने केही त एजेन्सी चाहिन्छ होला। त्यो एजेन्सीमा रहेर साथीहरूले काम गर्नुहुन्छ भनेको त्यो सहकारीको शाखा उद्घाटन गर्ने बेलामा अब त्यहाँ के मिलेन, साथीहरू आउन पनि डराउँछ। यो खालको स्पिरिटहरू कहाँनिर तोडिन्छ, किन तोडिन्छ, यहाँको भावना कसरी भाँचिन्छ, म अलिकति त्यहाँनिर अनुभवी छु। र मेरो आज पनि के भावना छ भने म के स्पिरिटका साथ अहिले पनि काम गरिरहेको छु सोमाजीमा भने सोमाजीको विकास मेलाले जे निर्दिष्ट गरेको थियो त्यो साइजभित्र रहेर मेरो संस्थाले अहिले यहाँ काम गरिरहेको छ। हुन त यहाँ गाउँ विकास समितिमा धेरै चर्चा पनि हुने गरिरहेको छ। म यो आज यहाँ क्लियर गर्न चाहन्छु, के अरे यो चाहिँ एमाले कार्यक्रम, यो फलानाको कार्यक्रम भनेर चाहिँ यहाँ हाम्रो संस्थाबाट सञ्चालित कार्यक्रमलाई कतिपय मान्छेले बिल्ला लाउने गरेको पनि मैले सुने। त्यहाँ सबै पार्टीका साथीहरू, सबै तल तबकाका मान्छेहरू त्यो कार्यक्रममा क्रिएसन हुनुहुन्छ। यतिसम्म कि त्यहाँ एकदमै पछाडि परेको वर्गहरू अहिले चाहिँ अगाडि आएर हिजो चाहिँ व्यवसाय नगरेर बसेको वर्गहरू आज व्यावसायिक बनेर आय आर्जनमा लागिरहनु भयो। त्यो कुनै पार्टीले गरेको कुरा होइन। त मैले सोमाजीको स्पिरिट, हिजो सोमाजीको विकास मेलाले अगाडि सारेको स्पिरिटलाई पक्रेर अगाडि बढाउने मात्रै कोसिस गरेँ। तर यो कुरालाई जुन पार्टीको संज्ञा दिनुभएको साथीहरूले त्यसले पनि फेरि बेफाइदा गरेको छ, फाइदै गरेको छ। नेकपा एमाले के आह्वान गरिरहेको छ अब भने सोमाजी गाउँ कमिटीले पनि यो आह्वान गर्नेछ कि नेकपा एमालेको आह्वान समृद्ध सोमाजी एमालेको अभियान भनेर यो अभियानका साथ अब सोमाजीमा नेकपा एमाले यो समृद्ध समाधि बनाउनका लागि यहाँ एउटा एमाले मात्रै समृद्ध भएर हुन्न, नयाँ एमाले पनि समृद्ध हुनुपर्छ। उसले ग्रुपमा भोट हाल्ने मान्छे पनि समृद्ध हुनुपर्छ, हस्ते हथौडामा भोट हाल्ने मान्छे पनि समृद्ध हुनुपर्छ, हलोमा भोट हाल्ने मान्छे पनि समृद्ध हुनुपर्छ, गाईमा भोट हाल्ने मान्छे पनि समृद्ध हुनुपर्छ, अथवा अन्त कहाँ कहाँ भोट हाल्ने मान्छे छ त्यो सबै समृद्ध हुनुपर्छ। त्यो सम्पन्न हुनुपर्छ। त्यो सम्पन्न गराउनका लागि उसलाई कार्यक्रम चाहिन्छ, उसले काम गर्नुपर्छ। कुराले चिउरा बित्दैन, कामै गर्नुपर्छ। कुरा हामीले धेरै गरिसक्यौँ। दीपक पाण्डे, आज दीपक पाण्डे किन भयो भन्दा डोकामा काँक्रा बेचेर लाखौँ रुपियाँ कमाएपछि दीपक पाण्डे भयो। कुरा मात्रै गरेर बसेर फतौरो दीपक भन्थ्यो भने आज विभिन्न दिदीबहिनीहरूले चाहिँ अब इन्द्र के अरे हाम्रो अमर दगालको श्रीमतीले उहाँ चाहिँ के अरे तानसिकलका तरकारी खोजेर किनेर खरिदेर सिद्धेश्वर लगेर बेचेर 2 पैसा कमाउनु भएको। त्यस कारण उहाँ दगालले चाहिँ भाउजू भन्नुभएको। कुरा गरेर चाहिँ जुम्रा मारेर बसेको भए हुनुहुन्थेन। नेकपा एमाले त्यही आह्वान गर्छ कि अब सबै मान्छेहरू समृद्धिका लागि काम गर्नुपर्छ भन्ने कुरा गर्दछ। सोमाजीमा हामीले यही आह्वानका साथ सोमाजीको अभियानलाई हामी अगाडि बढाउन चाहन्छौँ। सोमाजीको अभियानमा हामी चाहिँ के भन्न चाहन्छौँ भने यो काङ्ग्रेस हो, यो माओवादी हो, जनमोर्चा हो, यो राप्रपा हो भनेर कसैलाई पनि विकासमा विभेद गर्नुहुन्न भन्ने कुरामा हामी वकालत गर्न चाहन्छौँ। सबैलाई समेट्न चाहन्छौँ, सबैलाई हामीले विकासमा समेटेर जान चाहन्छौँ। त्यही भएर हिजो हामी हाम्रो दोस्रो कार्यकालसम्म हामी आइपुग्दा सोमाजीका सबै घरमा हामीले खानेपानी पुऱ्याएको थियौँ होला। अहिले नयाँ प्रविधि आए, अहिले त लिफ्टका कुराहरू आए। त्यति बेला लिफ्टको कुरा थिएन, तर आकाशको पानी सगाल्ने भए पनि व्यवस्था मिलाइदिएर हरेक घरमा खानेपानीको सुविधा पुऱ्याएको थियो। हरेक गाउँमा बाटो पुर्याएको थियो, हरेक घरमा बिजुली पुर्याएको थियो। यो नेकपा एमालेको दोस्रो शासनकालमा, गाउँ विकास समितिको दोस्रो शासनकालमा चाहिँ पुरा गरेको अभिभार हो होला। त्यस पछाडिको चाहिँ जुन सचिवजी सर्वदलीय संयन्त्रले त्यसलाई अलिकति बढाउने काम गर्यो होला, बाटो चाहिँ सर्दीमा जोड्ने काम गर्यो होला, अलिकति फराकिलो गर्यो होला, अलिकति चौडा बनायो होला, यहाँको अलिक पर जाने बाटोलाई अलिकति फराकिलो गर्यो होला, 2टा ढलेका पोलहरू थप्ने काम गर्यो होला। त्योदेखि बाहेक कुनै नयाँ कुराहरू भयो जस्तो मलाई लाग्दैन। तपाईँहरूलाई पक्कै पनि भएको भए थाहा पाउनुहुन्थ्यो होला। 2टा +2 हाम्रै कार्यकालमा सुरुवात भएका हुन्। म चाहिँ यो अहिले पनि घोषणा गर्न चाहन्छु, त्यो +2 आज समृद्ध हुँदै गएका छन् र अब केही दिन पछाडि हामी सोमाजीमा एउटा क्याम्पस बनाउँछौँ। यसका लागि लाग्छौँ हामी, नेकपा एमाले त्यसका लागि लाग्छ। हामीले अब राष्ट्रिय राजनीति, भारतले कता नाका तुल्यो, पाकिस्तानले कता के गर्यो, चीनले कता तेल बगाइदियो, हामी त्यतातिर लाग्दैनौँ। हामी हाम्रा कुरा गर्छौँ, हामी समृद्ध हुने कुरा गर्छौँ। अब यसो भन्दाखेरि म हाम्रो चाहिँ घरती भाइले भनेको कुरा बिर्सन्न।
खर्ती भाइलाई म चाहिँ के अरे भारतको धर्मपुत्र हौँ, धर्मपुत्र होइन उहाँ, छिमेकी हौँ, साझेदार हौँ, बराबरी हौँ। उसको जति अस्तित्व छ यो संसारमा त्यति अस्तित्व हाम्रो छ। संयुक्त राष्ट्रसङ्घमा त्यसको एउटा भोट छ, हाम्रो चाहिँ एउटा भोट छ। हामी कहिल्यै चाहिँ के अरे औपनिवेशिक भएनौँ, कसैको दास भएनौँ। भारत सधैँ दास भयो, त्यो दासबाट मुक्ति गराउनु नेपाली दाजुभाइलाई। त्यसकारण हाम्रो धर्मपुत्र हो भारत। हामीले भन्नुपर्छ, हाम्रो पुत्रले आज हामीलाई दुःख दिइरहेको छ। सम्पूर्ण चाहिँ पूर्वीय दर्शनको ज्ञान चाहिँ नेपाल हो। आज भारतले त्यो कुरा आफ्नो बनाइरहेको छ। बुद्ध भूमिलाई चाहिँ उसले आफ्नो बनाउँदैछ। त्यसकारण त्यो बदमासी गरिरहेको छ। बदमासीको कुरालाई बदमासी भन्नु जान्छ। त्यसकारण त्यसप्रति परनिर्भर हुने कि नहुने, त्यसका आयस्रोतबाट हामी बाँच्ने कि नबाँच्ने त्यो दोस्रो कुरा हो। हामी आफै पनि आत्मनिर्भर हुन सक्छौँ। किनभने अहिले संसार एउटा गोलोमा छ, एक झिक्का छ, एउटा गाउँको रूपमा छ। एउटा गाउँमा चाहिँ महामारी लाग्दा अर्को गाउँमा पनि त्यो सरुवा हुन्छ। यहाँ चाहिँ महामारी लाग्यो भने भारतमा चाहिँ भारत जोगिएर बस्छ भन्ने चाहिँ कुरा हुँदैन। हाम्रोमा चाहिँ बर्ड फ्लू आउँदा भारतले चाहिँ आफ्नो क्वारेन्टाइन चेक पोस्टहरू बलियो बनाउन सक्यो भने त्यसका सबै कुराहरू चराहरू मर्छन्। यो आजको आवश्यकता, आजको अवस्था हो। आजको अवस्थामा कसैले रोकेर, कसैले नाका लगाएर कोही पनि मर्दैन, कोही चाहिँ समाप्त हुँदैन। हिजो अझै नेपालीहरूको कल्चर तपाईँहरूले सुन्नुहुन्छ भने इतिहास पढ्नुहोस्। हाम्रा वीर बलभद्र नाला पानीमा पाइपलाई काटेर पानी तुल्दा पनि जीवित ढङ्गले लडेर, शानका साथ लडेर अङ्ग्रेज दबाएका बहादुर हुन्। भारतले 2 मुठी तेल नपठाउँदैमा नेपाल कहीँ पनि चाहिँ त्यो दास हुनु पर्दैन, केही कुरामा त्यस्तो खालको सन्धि गर्नु पर्दैन। किन भन्दा नेपालमा तमाम खालका कुराहरू छन्। मात्रै के हो भन्दा अहिले हाम्रो मानसिकता पराधीन भएको हुनाले हामीसित केही छैन भन्ने कुरा मात्रै आएको हो। हामीसँग ग्यास छ। हाम्रा हजुरबाहरू मुक्तिनाथ जाँदा बलेको आगो अहिलेसम्म बलिरहेछ, त्यो ग्यास बलिरहेछ। त्यसको उत्खनन हुनु पर्यो, त्यसलाई राज्यले चाहिँ जङ्गल व्यवस्थापन गर्नु पर्यो। दैलेखका थुप्रै खोलाहरूमा अहिले पनि पानीमा भकाभक आगो बलिरहेको छ। नाभिस्थान, शिरस्थान लगायतका ठाउँहरूमा अहिले पनि पुरा आगोका ज्वाला योभन्दा ठुला बलिरहेका छन्। त्यो सबै ग्यास हो। त्यसलाई राज्यले व्यवस्थित गर्नु पर्छ। यस्ता व्यवस्थापनका काम धेरै छन्, तर हामीसित केही छैन होइन। हामीसित धेरै कुरा छ, तर मात्रै के हो भन्दा हामीले त्यो व्यवस्थापन गरेका थिएनौँ। अब हामीले गर्नुपर्छ। फेरि नेताले गरेनन्, यो म मान्दिनँ। हामीले गरेनौँ। हाम्रा खेत बाँझा नेताले आएर गराइदिएको। हाम्रो खेत चाहिँ किन बाँझा बनाउने, हाम्रो बारी किन बाँझा बनाउने? अनि हाम्रो देशमा भोकमरी छ भनेर चाहिँ बरु चर्चा गर्ने। हाम्रो भोकमरी होइन, भातमरी लाग्छ। आटो खाने प्रवृत्ति गएको छ, जौको सातु खाने प्रवृत्ति गएको छ। हामी भातमरी किन भन्ने? भारतको हाम्रा खेत बाँझो गर्ने, त्यहाँबाट भारतबाट चामल पठाइदिनु भने भारतका विरुद्ध नारा लाउने, यो भातमरीको चाहिँ प्रथाले हामीलाई बिगारेको छ। त्यसकारण हामीले गर्नुपर्छ, हाम्रो ठाउँमा गर्नुपर्छ। हामीले विभिन्न ठाउँका कुराहरू हेर्ने भन्दा नि हाम्रो आफ्नो ठाउँलाई व्यवस्थित गर्ने कुराहरू गरौँ। नारायण सरले भनेको कुरा अति मलाई चित्त बुझेको छ। हामी हरेकले चाहिँ ग्यास घरमै उत्पादन गर्न सक्छौँ। हाम्रो गोबर ग्यास चल्छ। हाम्रै सबैका गाई बस्तुहरू छन्, त्यसलाई अलिकति व्यवस्थापन गर्दाखेरि त्यो ग्यास हाम्रै घरमा छ। सुधारिएका चुल्हाहरू बनाएर थोरै दाउरालीमा पनि हामी थुप्रै खालको चाहिँ हाम्रो इन्धनको उपभोग गर्न सक्छौँ। हामीलाई ग्यास किन चाहियो? बजारमा पनि हामी त्यस्ता थुप्रै कुराहरू व्यवस्थापन गर्न सक्छौँ। यो अब हाम्रो चाहिँ रणनीतिभित्र पर्छ। र हामी नेताहरूलाई दोष लगाउने भन्दा पनि हामी हाम्रो कामका लागि तयार हुनुपर्छ। यसो भन्दाखेरि नेताहरू चोखा हुनुपर्छ। नेताहरूले एकदम चाहिँ राम्रो गरेका छन्, एकदम बेचित गरेका छैनन् भन्ने कुरा पनि म भन्दिनँ। नेताहरू पनि भिजन लिड हुनुपर्छ। म एउटा मात्रै उदाहरण दिन चाहन्छु। अहिले चाहिँ तपाईँले सिङ्गापुर जानुभयो, संसारको समृद्ध सहर सिङ्गापुर हो। त्यो सिङ्गापुर 1960मा जाँदा, 1960मा आजभन्दा करिब 40-45 वर्ष अगाडि, 50 वर्ष अगाडि कस्तो थियो भन्दाखेरि गयो गुज्रेको, केही काम नलाग्ने, तर चाहिँ एउटा बेला बेलामा समुद्र आदिले आएर खाने देश थियो। त्यहाँ एउटा ली कुआन यू भन्ने मान्छे प्रधानमन्त्री भयो। त्यो प्रधानमन्त्री भएपछि उसले चाहिँ के भन्यो भने 200 युवाहरूलाई उसले भेला गर्यो। आज त सोमाजीमै अहिले भर्खर भेला गर्दा 200 जुट्नु, त्यो देशभरिमा उसले 200 युवा जुटायो। मगर 200 युवा जुटाइसकेपछि उसले के भन्यो भने म तपाईँ 200 युवाहरूलाई देश बनाउने जिम्मा दिन्छु, मसँग वर्ल्ड ब्याङ्कले अलिकति पैसा दिन्छु भनेको छ। हामी कहाँ भुकमरी नै छ, पैसा पनि छैन। त्यो 200 युवाहरू तपाईँ सिक्न चाहनुहुन्छ भने ट्रेनिङमा लान्छु मैले, अथवा विदेश गएर तपाईँ पढ्न चाहनुहुन्छ भने पनि मैले चाहिँ छात्रवृत्ति दिन्छु। ल तपाईँहरू के गर्नुहुन्छ भनेको 180 जनाले हामी यही देशभित्रै सिकेर काम गर्छौँ भने
20जनाले हामी विदेश गएर पढ्छौँ अनि टेक्नोलोजी ल्याउँछौँ भने ली कुआन यूले चाहिँ ती 200 युवालाई ओरिएन्टेड गर्यो, 180लाई देशभित्रै प्रशिक्षित गर्यो र 20लाई चाहिँ विदेश पठायो। ती विदेश पठाएका युवाहरूले बाहिरबाट सिप सिकेर आए, देशभित्रै थुप्रै खालका चाहिँ सिपहरू उनीहरूले आर्जन गरे। आजको सिङ्गापुर त्यही 200 युवाहरूको सिङ्गापुर, तर मात्रै त्यहाँ कहाँ के जोडिएको थियो भन्दा ली कुआन यूको सपना जोडिएको। आज हाम्रो देशमा पनि त्यस्तै खालको सपना बोक्ने प्रधानमन्त्रीको आवश्यकता छ। त्यो प्रधानमन्त्री हाम्रो देशले पाएको छ। हाम्रो देशलाई समृद्ध बनाउने नेतृत्व गर्ने चाहिँ राजनेता केपी ओली हाम्रो देशको प्रधानमन्त्री हुनुभएको छ। उहाँसँग त्यस्तो खालको सपना छ। यो 4 दिन मन्त्रीमण्डल बनेन के बनेन भनेर आलोचना गर्ने बेला भएको छ नि। यो धेरै मन्थन हुन्छ, छलफल हुन्छ। त्यो त्यति चासो र चिन्ताको विषय होइन। देश कता लाने भन्ने कुरा, भिजनको कुरा भनेको एउटा मान्छेलाई बुन्ने कुरा हो। त्यो मान्छेलाई कसरी साथ दिने त्यो आफ्नो चाहिँ सम्पूर्ण युवाहरूले चाहिँ गर्ने कुरा हो। आजबाट हामी आलोचना गर्ने यो छैन त्यो छैन, के हुन्न त्यो हुन्न भनेर चाहिँ हल्ला गर्ने चाहिँ बेला भएको छैन। अब हामीले काम गर्ने बेला भएको छ। काम गर्नका लागि अब चाहिँ हाम्रा अगाडि थुप्रै अवसरहरू छन्। हाम्रो देशको सरकारले त्यो खालको एउटा भिजन बनाउनु जरुरी छ र त्यो भिजन पनि यस्तै बेलामा भन्छ जब अप्ठ्यारो पर्छ त्यतिखेर बुद्धि अगाडि आउँछ। जब हामीसित प्रशस्त सम्पत्ति हुन्छ त्यतिखेर कुबुद्धि अगाडि आउँछ। कहाँ लगाएर मास्ने होला, जुवा खेल्ने होला, रन्डीबाजी गर्न जाने होला, कता जाने, पैसा भनेपछि के गर्ने? पारसै बिग्रेको पैसा भएर त हो नि। पारस शाह बिग्रेको पैसा भएर। यदि माई खानेको छोरो हुन्थ्यो भने त बिग्रन्थेन, त्यस्तो हुन्थेन नि, केही काम गरेर खान्थ्यो। त्यस कारण अप्ठ्यारो परेको बेला बुद्धि अगाडि आउँछ, दुःख परेको बेला बुद्धि अगाडि आउँछ, अनि सजिलो परेको बेलामा प्रशस्त धन सम्पत्ति भएको बेलामा कुबुद्धि अगाडि आउँछ। त्यस कारणले अहिले हामीलाई अप्ठ्यारो परेको छ। त्यस कारण हामी सबैले बुद्धि अगाडि ल्याउने बेला भएको छ। कसैले कसैलाई आरोप लगाउने बेला भएको छैन। फेरि अब अलिकति फेरि ल काङ्ग्रेसले भद्र सहमति तोडो, यो गरो त्यो गरो, त्यो पनि जरुरी छैन। म त के भन्छु भने यो चाहिँ हाम्रो सोमाइतीमा नाटक देखाउँछौँ। कहिले कहिले फर्स्टराम दाइ पनि खेल्नुहुन्छ, अचल त खेल्नुहुन्न। अहिले चाहिँ हाम्रो के अरे नारायणजी र हाम्रो वीरबहादुर अनि हाम्रो कृष्ण बनेर खेल्ने को छ अहिले आजभोलि? खगेन दाइ चाहिँ खेल्नुहुन्छ कि अरू? एउटा कृष्ण हुन्छ, एउटा कंस हुन्छ। यहाँ लडाइँ हुन्छ, त्यहाँबाट कंसलाई मारिँदै पनि गर्नुहुन्छ होइन? ठ्याक्कै त्यही खेल भयो। कंसको प्रतिनिधित्व सुशील दाइले गर्नु भारतको। भारततिर कति रहेछन् मान्छे सभासदहरू भनेर टुको राष्ट्रवादको प्रतिनिधित्व केपी ओलीले गर्नु। खेल भएको त्यति मात्र। अब फेरि अब कंस बन्नुभयो, उहाँ नाटक गर्नुभयो, उहाँ कति भारतवादीको आफैमा उहाँ आफैले जान्ने कुरा हो। तर उहाँ चाहिँ हिजो त्यो सदनमा ठ्याक्कै खेलेको समातिको नाटक जस्तै उहाँ कंस बन्नुभएको, भारतवादी बन्नुभएको, केपी ओली राष्ट्रवादी बन्नुभएको। तपाईँले हामी संसारभरि फेसबुक चलाउँछौँ। आजभोलि हरेक दिदीबहिनीहरूले फेसबुक हेर्नुहुन्छ। फेसबुकमा हेर्दा पनि के थियो भन्दा राष्ट्रवादीलाई भोट दिने कि भारतवादीलाई भोट दिने, सबैको प्रश्न त्यही थियो। त्यसबाट पनि के पुष्टि भयो भन्दाखेरि उहाँ चाहिँ कंस बन्नुभएको थियो। अब यो नाटक सकिएको छ, कृष्णले जित्नु भएको छ, कंस मारिएको छ, भारतीय विस्तारवाद पराजित भएको छ, 91 करोड आइसी जफत भएको छ भारतको। सुशील कोइरालालाई प्रधानमन्त्री बनाउन 91 करोड आइसी आएको थियो, त्यो जफत भएको छ। आज के आछ भने अब फेरि अब यो मन्थन सकियो, कंस मर्यो। अब देशमा यो गोकुलमा फेरि अलि राम्रो राज्य चाहिँ सञ्चालन गर्नलाई फेरि सल्लाह गर्नुपर्ने, फेरि सबै जुट्नुपर्ने स्थिति आयो। म त के भन्छु भने नेपाली काङ्ग्रेसको अब चाहिँ गाउँबाट चाहिँ एक खालको दबाब जान के जरुरी छ भन्ने, हुन त पूर्णबहादुर खड्काजीहरूले हिजै पनि दबाब दिइसक्नु भएको छ, राजीनामा दिएर बस्नु भएको छ। गगन थापाहरू राजीनामा दिएर बसिरहेछन्, आह्वान गरिरहेका छन् कि हामी एक ठाउँ हुनुपर्छ भन्ने कुरा। अब गाउँबाट हाम्रो चन्द्रकान्तजी जस्ता साथीहरू, यहाँको हरिप्रसाद पोखरेलजी जस्ता साथीहरूले अब चाहिँ अनसन सुरु गर्नुपर्छ कि हामी राष्ट्रिय एकताका साथ जानुपर्छ। हामी अब एउटै टिम बनेर जानुपर्छ, एउटै सरकारमा जानुपर्छ। पठाइदियो भने कृष्ण सिटौलालाई प्रधानमन्त्री बन्नु। नेकपा एमाले हार्दिक रूपले स्वागत गर्दै उहाँलाई सरकारमा समावेश गरेर तयार भइरहेको छ। त्यही कुरा भनिरहेको छ नेकपा एमाले। हामी स्पिडबाट बाहिर छैनौँ। हिजो नाटक गर्नुको, कंस बन्नु कोही बात छैन, कंसलाई जितायौँ। भारतको पुतला सकियो तपाईँको शरीरबाट। लामाले झारेर के जाति भाग्यो, भूत भाग्यो भन्छ नि, भूत भागिसक्यो भारत। अब के मात्रै बाँकी छ भने अब तपाईँहरू त्यो भारतको मसानलाई धपाउनुहोस् र अब चाहिँ राष्ट्रिय सरकारमा सामेल हुनुहोस्। त्यसपछि के गर्ने त्यसपछि कुरा।
राष्ट्र निर्माण गरौँ। यो भारतको चिन्ता नगरौँ, भारतले तेल पठाउला नपठाउला छोडिदिनुहोस्। हामी थुप्रै राष्ट्रिय कुराहरू गर्न सक्छौँ, हामीले आत्मनिर्भरका थुप्रै कुराहरू गर्न सक्छौँ। अघि भन्नुभयो हामी सजीवनबाट तेल बनाउन सक्छौँ। यादव सरले जहिले पनि भन्नुहुन्छ, अहिले पनि भन्नुहुन्छ होला, हाम्रो त एनओसीमा नेपाल आयल निगममा त्यस्ता भारतीय एजेन्टहरू छन् जसले चाहिँ यहाँ हामीलाई उत्पादन गर्न दिन्न। मै त्यो एउटा अभियन्ता हुँ जसले सजीवनको तेललाई राष्ट्रिय चाहिँ एउटा आम्दानीको रूपमा आत्मनिर्भर बनाउने कुराको रूपमा अगाडि बढाउन सकिन्छ भने राष्ट्रिय पोलिसी बनाउने मान्छे हो। त्यो पोलिसी पास हुन दिएन त्यो एनओसीले। त्यहाँ कमिसनका थुप्रै खेल हुन्छन्। अहिले पनि चाइनासँग एग्रिमेन्ट गर्ने कुरामा चाहिँ हिचकिचाउन लगाउने त्यहीको मान्छे हो। किन भन्दा कमिसनको कुराहरू सेटअप नहुनु सक्छ। कम्युनिस्ट कन्ट्री हो, कमिसनका कुरा गर्दाखेरि भोलि त्यो सारा कुरा चाहिँ धरातल समेत भत्काइदिनु पर्छ। त्यस कारणले उनीहरू डराइरहेको, त्यस कारण सम्झौता भइरहेको छ। त्यसकारण अब म के आह्वान गर्छु सरकारसँग भने त्यस्ता खालका भारतीय एजेन्टहरू जो एनओसीमा छन् त्यसलाई तत्काल निकाल्नुपर्छ, तत्काल बर्खास्त गर्नुपर्छ। यो खालका कदमहरू गरेर चालेर हामी अगाडि बढ्ने हो भने हामीले चाहिँ सजीवका तेल हामीले गाउँमै उत्पादन गर्न सक्छौँ। त्यसलाई केही पर्सेन्ट चाहिँ गर्न सकिन्छ। 20% यो देशभित्र सजीवको तेलले धान्न सक्छ। 80% ल्याउने कुरालाई 80% तेलमा केही देशभित्रै उत्पादन गर्न सकिन्छ, केही चाहिँ हामीले चाइनाबाट अरू विभिन्न मुलुकबाट ल्याउन सकिन्छ। म अस्ति दुबई गएको थिएँ, तपाईँहरूले सायद आजको समाचार पत्रमा आर्टिकल पनि पढ्नुभयो होला। दुबईमा चाहिँ इन्डोनेसियाको पानी जाँदो रहेछ, अनि अर्को स्विजरल्यान्डको पानी जाँदो रहेछ। स्विजरल्यान्डको पानी 1 लिटरको त्यहाँ 12 दिराम पर्दो रहेछ। 12 दिराम भनेको यहाँको 360 रुपियाँ। 1 लिटर पानीलाई 360 रुपियाँ पर्छ। जुन पानीको टेस्ट हाम्रो रूपसेको झरनाभन्दा कम छ। एसियाको दोस्रो ठुलो झरना हो रूपसे झरना हो। त्यति धेरै पानी हाम्रो शुद्ध पानी बगिरहेको छ। यदि हामी साँच्चै राम्रो गरी यो राष्ट्र निर्माण गर्ने कुरामा लाग्ने हो भने, सबै प्रतिबद्ध भएर लाग्ने हो भने, त्यो खालका कुराहरू विकास गरेर जाने हो भने त्यो तेल त हामीले कतार कुवेतका तेलहरू अहिले हामीले चाहिँ यहाँ पानीभन्दा सस्तो ल्याउन सक्छौँ। हाम्रो पानी आज पनि चाहिँ कुवेतमा, कतारमा, दुबईमा एकदम त्यहाँको चाहिँ 50-30 दिरामसम्म जान सक्छ भनेर एकजना व्यापारीले भन्नु। तपाईँको त्यस्तो क्वालिटीको पानी हो भने 1 लिटरको 30 दिरामसम्म हामी तिर्छौँ भने त्यहाँको व्यापारी। 30 दिराम भनेको 900 रुपियाँ लिटर हो। हामीले यहाँ तेल कति रुपियाँ लिटर के अरे किनेका छौँ? 100 समथिङ रुपियाँ पेट्रोल, 80-84 रुपियाँ डिजल। अब हामीले यो ढङ्गको पहल गर्ने, यो ढङ्गको ट्रेडहरू खोल्ने कि नखोल्ने, यतातर्फ हामीले चाहिँ उद्यम बढाउने कि नबढाउने, युवाहरू त्यतातिर लाग्ने कि नलाग्ने, त्यही जाने, त्यहीको पानीको बारेमा थाहा पाउने, त्यहाँका चाहिँ सम्पूर्ण कुराको बारेमा थाहा पाउने, यहाँ कुरा नगर्ने, यहाँ त्यसको व्यवसाय सुरुवात नगर्ने, यस्तो खालको कुरा खालि सरकारलाई मात्रै दोष दिने, यो खालका कुराहरू छोडेर हामीले उत्पादनतर्फ लागौँ। हिजो मात्रै पनि नेपाल सरकारको अहिले निष्ठा कार्यक्रम बन्दैछ। उहाँले के पनि अहिलेको सरकारले के कुराहरू ल्याउँदैछ भने यदि चाहिँ पाल्पाको कुनै ठाउँमा तपाईँहरूले अर्ग्यानिक भेजिटेबल फार्मिङको एउटा राम्रो चाहिँ पकेट एरिया बनाउनु हो र टनका टन उत्पादन गर्नुभयो भने हामी एउटा कलेक्सन सेन्टर टाइपको एउटा शीत भण्डार टाइपको कलेक्सन सेन्टर बनाउँछौँ। त्यही प्याकेजिङ हुन्छ, एउटा उद्योग स्थापना हुन्छ। फेरि संयोगले पाल्पाली मन्त्री नै उद्योग मन्त्री बन्नुभएको छ, उद्योग स्थापना हुन्छ र त्यहाँबाट सिधै हामी चाहिँ अरेबियन कन्ट्रीहरूमा हाम्रो तरकारी बनाउन सक्छौँ। यो खालका अवसरहरू खुलिरहेका छन् र यो सरकारले त्यो कुराबारे सोचिरहेको छ। त्यो खालका कुराहरू त्यो कार्यक्रममा पर्दैछ। अब त्यतातर्फ हामी लाग्ने कि नलाग्ने, हामी खालि चाहिँ कोरिया र के अरे जापान, अमेरिका र चाहिँ बेलायत ताकेर बस्छौँ। हाम्रो गन्तव्य उता मात्रै छ। हामी सहर मात्रै उन्मुख भएर चाहिँ त्यतैतिर सोचिरहेका छौँ। हामी यो विषयमा सोच्ने कि नसोच्ने, हाम्रो यी विषयलाई उत्पादनमा जोड्ने कि नजोड्ने, यी कुराहरूबारे छलफल गरौँ। यसको लागि चाहिँ हाम्रो सोमाजीको यो भेलाले चाहिँ पनि छलफल गर्न सकोस् र त्यसमा जस्तै सोमाजीमा कस्तो खालको फार्मिङहरू सुरुवात गर्ने, अबका भेलाका एजेन्डाहरू त्यस्ता पनि बनाउँ। सोमाजी गाउँ कमिटीले अब कस्ता खालका उत्पादनलाई बढावा दिने र सोमाजीले कस्तो अवस्थामा लाने, नेकपा एमाले सबै नेतृत्व गर्ने हो भने अब उत्पादनका नेतृत्व पनि नेकपा एमाले गर्नुपर्छ। त्यो खालको काममा चाहिँ युवाहरूलाई लगाउनुपर्छ। अबको नेतृत्वले कतिवटा पार्टी सदस्य बाँड्ने भन्ने भन्दा पनि, कतिजनालाई चाहिँ अनेमासङ्घको सदस्य बनाउने भन्ने भन्दा पनि, कतिजना काङ्ग्रेस एमालेमा ल्याउने भन्ने भन्दा पनि, कतिजना माओवादी एमालेमा प्रवेश गराउने भन्ने भन्दा पनि अब चाहिँ जो जहाँ बसेको भए पनि उनीहरूलाई उत्पादनमा जोड्ने, उनीहरूलाई समृद्धि बनाउने, भोट हाल्ने बेला जहाँसुकै हाल्ने, हामीलाई मतलब भयो। जसले राम्रो गर्छ त्यसलाई हाल्ने जनताले।
त्यस कारणले नेकपा एमाले अब त्यस्ता खालका योजना बनाउनेतर्फ लाग्नेछ भन्ने कुरा पनि म राख्नेछु। त्यसतर्फ हाम्रो चाहिँ ध्यान पुग्नेछ र अलिकति हाम्रो के अरे हाम्रो घटी भाइले केही कुरा राख्नुभयो। संविधानबाट हाइब्रिड हो, अझै यसमा हाम्रो उद्घोषक साथीले पनि थप्नुभयो कि खतरनाक संविधान आएको छ, एक खालको खतम छ। यस्तो चाहिँ अब कताबाट हेर्ने भन्ने कुरा। संसारमा राम्रो नराम्रो दुईटै कुरा छ। यही बत्तीभित्र हेर्नु भने बाहिरको लेयर कालो छ, तपाईँले उज्यालो देख्नुभयो होला, यो बाहिरको लेयर कालो छ। यो बत्ती कालो मिन्स अँध्यारो छ, यही बत्तीमा पनि अँध्यारो छ, यसको तल त झन् तपाईँले अँध्यारै देख्नुहुन्छ। त्यस कारणले संविधानमा भएको एउटा दफालाई लिएर एउटा बुँदालाई लिएर त्यो पनि क्लियर नभइकन यो समावेशी भनेको चाहिँ गणतन्त्रमा नहुने कुरा हो भन्ने कुरा राख्दै यो संविधान बेसिक छ, यो हाइब्रिड भयो, यो भयो, त्यो भयो, यो खालको चाहिँ टिका टिप्पणी गर्ने बेला भएको छ। संविधान संशोधनको कुरा जो राख्नु भएको छ, जुन संविधान सबभन्दा लचक हुन्छ त्यो संविधान बढी क्रियाशील हुन्छ। लचक भनेको संविधान कार्यान्वयन भएको आर्गन संशोधन गर्ने। रिजिड संविधान संसारमा फेल हुन्छन्, लचकदार संविधान संसारमा चाहिँ सफल हुन्छ। त्यस कारणले यो संविधानमा चाहिँ धेरै राम्रा कुराहरू छन्। अब भारत पनि त गणतन्त्र हो, त्यहाँ पनि संसदीय व्यवस्था छ। संसदीय व्यवस्थामा चाहिँ के हुन्छ भन्दा संसदले चुनेको चाहिँ सरकार प्रमुख हुन्छ, केही संसदका निकायहरूले चुनेको राष्ट्र प्रमुख हुन्छ। त्योभन्दा अलिकति बेसिक मात्रामा त्यहाँभन्दा अलिकति माथि उठेको हाम्रो चाहिँ संविधान छ। मात्रै के हो भने त्यो बेसिक माथि उठेको कुरा के भन्दा हाम्रोमा जात छ, जाति छ, जनजाति छ, पछाडि परेको वर्ग छ, तिनलाई कसरी ल्याउने त त्यो मूल प्रक्रियामा एकछिन त्यो मूल प्रक्रियामा ल्याउनु पर्यो। त्यो मूल प्रक्रियामा ल्याउनका लागि समावेशी गरेका कुराहरू, केही सिद्धान्तहरू, केही मान्यताहरू निश्चित समयसँगका लागि कार्यान्वयन हुन्छ। त्यो त अझै राम्रो कुरा हो। पछाडि परेको वर्ग राउटेसम्म पनि भने एउटा राज्य निर्माण प्रक्रियामा सहभागी हुनु त्यो स्वागत योग्य कुरा हो। फेरि अर्को चाहिँ कुरा के छ भन्दा अब हाम्रो कम्युनिस्टसँग सम्बन्धितै छैन, कम्युनिस्ट के अरे निकायसँग सम्बन्धित छैन भनेर तर्क राख्नुको त्यो आफै ठाउँमा छ। हामी सिङ्गै कम्युनिस्ट राज्य सत्ता चलाउँदैछौँ। फेरि कम्युनिस्ट राज्य सत्ता हिजो माओ सेतुङले चलाए जस्तो राज्य सत्ता मात्रै कम्युनिस्ट राज्य सत्ता होइन। आज ब्राजिलियन कम्युनिस्ट पार्टीले चलाएको राज्य सत्ता कम्युनिस्ट राज्य सत्ता। उत्तर कोरियाले चलाएको राज्य सत्ता मात्रै कम्युनिस्ट राज्य सत्ता होइन। आज चीनले चलाएको देङ सियाओपिङको राज्य सत्ता पनि कम्युनिस्ट राज्य सत्ता हो, जहाँ सबै खालका मान्छेलाई अटाउने खालको व्यवस्था गरिएको। तर आज हामी के भन्दछौँ भने यो देशलाई यो संविधानले समाजवाद उन्मुख दिशातर्फ लाने भनेर प्रस्तावना गरेको। समाजवाद भनेको त काङ्ग्रेसको शब्दकोशमा त अहिले नेपालमा मात्रै नेपाली काङ्ग्रेसले मात्रै प्रजातान्त्रिक समाजवाद भनेर राखेको मात्रै विषय छ। तर समाजवादको अल्टिमेट चाहिँ शब्दको प्रयोग त कम्युनिस्टहरूले गरेका हो। सबभन्दा ठुलो आपत्ति थियो नेपाली काङ्ग्रेसलाई त्यही शब्द हटाउनलाई। तर धेरै ठुलो एक्सर्साइज पछि तपाईँहरू पनि त कहीँ जोडिया छ त्यो समाजवाद भनेपछि उहाँहरू बल्ल तल्ल राजी भएर अझै बाहिर आएर रामचन्द्रजीले दिएको अभिव्यक्ति त बडो चाहिँ के अरे सम्झना लागेको छ। जम्मै कम्युनिस्टहरूले चाहिँ अब आफ्नो ढङ्गले बनाए संविधान, मान्ने कि नमान्ने भनेर बाहिर आएर टक्कै कुरा छ। टिभीले सबै कुराले देखाइरहेको थियो, तपाईँले कति ख्याल गर्नु। अब त्यहाँ बहुत राम्रा कुराहरू छन्, संविधानमा राम्रा कुराहरू छन् भनेर फेरि एकदम राम्रो भयो मैले भन्ने एउटा कार्यान्वयन पक्ष त्यसको महत्त्वपूर्ण कुरा हो। संविधान त बहुत राम्रो बन्यो, कार्यान्वयन राम्रो ढङ्गले गर्न सकियो भने एकदम राम्रो हुन्छ। कार्यान्वयन राम्रो ढङ्गले बनाउन सकिएन, आत्मनिर्भर बन्न सकिएन, हामी आत्मनिर्भरतातर्फ उन्मुख लडाएनौँ, ढुङ्गामुढातर्फ मात्रै उन्मुख भयौँ, नेताको मुख ताक्नेतर्फ मात्रै उन्मुख भयौँ, नेतालाई मात्रै गाली गरेर बस्यौँ, नेता पनि भारततिर मात्रै उन्मुख भयो वा चाइनातिर मात्रै उन्मुख भयो भने हामी चाहिँ संविधानलाई ठिक ढङ्गले क्रियाशील बनाउन सक्दैनौँ। त्यसो हुँदाखेरि फेरि पनि हाम्रो चाहिँ आर्थिक राम्रोसँगले लान सक्दैन। त्यसो भएर यो संविधानलाई आलोचना गर्ने भन्दा पनि स्वागत गर्ने बेला छ। आलोचना त्यति बेला गराउन जति बेला कार्यान्वयनका चरणमा केही कमजोरीहरू देख्दैन, त्यसलाई सुधार गरी जाने फेरि पनि बाटो छ। त्यसो भएर यसलाई त्यतातर्फ नजाउँ। धेरै कुरा संविधानका विशेषता के छन् यादव सरले भन्नुहुन्छ के भन्दा हुन्छ म पनि अधिवक्ता हो, उहाँ पनि अधिवक्ता हो, उहाँले राख्नुहुनेछ। र यी समग्र कुराहरू खास गरेर मैले समाजभित्रैका कुरालाई अलिक बढी जोड्न चाहन्छु। समाजभित्र उठेका कुराहरूलाई हामीले समाधान गरौँ, यहाँका समस्याहरूलाई समाधान गरौँ, यहाँका बाटाघाटा पुल पुलेसाहरू राम्रा बनाऊ, सबै मान्छेलाई उत्पादनमा जोडौँ। त्यो गाडी हामीलाई चाहिँ छोड्न आउने मात्रै होइन, त्यो गाडी फर्केर जाँदा हाम्रा उत्पादनका सामानहरू लिएर जाने खालको वातावरण बनाऊ। चाउचाउ लिएर आउने चाहिँ गाडीलाई चाउचाउ होइन, हामीले थुप्रै आलु चाहिँ प्याजदेखि लिएर सुन्तला, कागती आँप
लिची लिएर पठाउने बनाऊ। यो कुरा चाहिँ हामीले त्यतातर्फ लाग्यो भने हामी आत्मनिर्भर हुन्छौँ। कसैले नाकाबन्दी लगाएर हामी चाहिँ कुहेका प्याज पर्खेर बस्नु पर्दैन, हामी आफै आफ्नो आँगनमा फलाउन सक्छौँ। त्यसको साथै अर्को पनि के कुरा म जोड्न चाहन्छु भने आज पनि यहाँ 1 नम्बरका साथीहरू आउनु भएको छैन। अब हामीले चाहिँ एउटा सोच बनाइरहेका छौँ 1 नम्बरका जनजाति साथीहरूलाई लक्षित गरेर अब यो पशुपालनमा अलिकति बङ्गुर पालनमा अलिकति व्यावसायिक ढङ्गले लिएर जाने कि भन्ने बारेमा हामीले सोच बनाइरहेका छौँ। यदि त्यसो गर्न सकियो भने वार्ड नम्बर 1 को साथीहरू विकासको मामलामा धेरै पछाडि पर्नु भएको छ, उहाँहरूलाई पनि यो आर्थिक विकासमा हामीले सबैतिर जान सक्छौँ भन्ने कुरा हामीलाई लागेको छ। गाउँ कमिटीले दायित्व ढङ्गको निर्णय पनि गर्दैछ। यो कुराहरू राख्दै सबैलाई यो चाडपर्वले राम्रो रमाइलो गर्ने वातावरण दियोस् र हामी सबै आत्मनिर्भर हुन सकौँ, यही शुभकामना राख्दै बोल्ने अवसर दिएकोमा धन्यवाद दिँदै गाउँ कमिटीले यो कार्यक्रम आयोजना गरेकोमा हार्दिक प्रशंसा गर्दै बिदा हुन्छ।